सो हेलो एभ्रिवान, आई होप सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। अनि आज चाहिँ म न्यू ब्लग स्टार्ट गर्न गइरहेको छु। सो गर्मी चाहिँ यति मजाले लागेको छ कि बाहिरतिर। सो कस्तो यस्तो गर्मी त कहीँ हुन्छ कि कता हुन्छ थाहा भएन। कैलालीतिर त यस्तै गर्मी हुन्छ। यिनीहरू चाहिँ के गर्दैछन् हे? हाई गरिदेऊ। हाई, तिमी पनि हाई गरिदेऊ। स्याउ खै चोरो? सबै कुरा त जानेको छ त्यसले। हाई स्याउ खै? खाऊ है, मजाले खाऊ ल। खाऊ है, मजाले खाऊ। सो यस्तो रहेको छ सो मौसम। अनि हामी चाहिँ म चाहिँ अहिलेसम्म यतै छु, घरबाट ठाउँमा चाहिँ गएको छैन। सो अहिले चाहिँ जाँदैछु अब। अनि यो भालेलाई कस्तो गर्मी पऱ्यो, यता आछ भाइ। भित्र गएर कस्तो दिशा गरिदिन्छ यसले। कति फोहोरी कुखुराको जात। अनि माउ चाहिँ यतै होला सायद, यस्तो उमा बसेको थियो। माउलाई त गर्मी भयो रहेछ भाइ। कहाँ गरिराखेको छ। कहिले निकालिदियो चल्ला, छिटो निकाले भए त हुन्थ्यो के होइन। तर के गर्ने, कस्तो के को त्यो पनि त्यस्तै गरेर आउँछ यो पुङ्कुले। गतिहरू निकालिदिने, उ गरिदिने। यो साइकल बनाउनु पर्छ है अब पैसा आएपछि। पुङ्कुको बाबालाई भनेर पैसा हालिदिनु। अनि त्यसपछि बनाउनु पर्छ। सो यस्तै छ। हेर त फर्सीको बुट्टा कस्तो झाँगा हालेछ भाइ। अब केही दिनमा फर्सी पनि फल्छन्। गर्मी कम भयो भने, गर्मी धेरै भयो भने त भन्न सकिँदैन। अब कपडाहरू त राखिहाल्यो भइहाल्यो, बिहान नसुक्ला जस्तो थियो। अहिले त सुकेर सबै रेडी भइसक्यो। सो मैले चाहिँ कपडा सपडा सब मिलाएर रेडी गरिसकेँ। अनि अरू चाहिँ म बजार जानलाई अलिअलि राम्री हुन्छु, किनभने म त साह्रै राम्री जस्तो लाग्छ। सो जोक गरेको, म राम्री चाहिँ छैन। सो नभए पनि ठिकै छ। धेरै राम्रो भयो भने पनि बिगार हुन्छ अरे। ठिकै छ। पुङ्कु तिमी आइहाल्यौ यहाँ? के भयो? आएको लाग्यो खै? आएको लागेछ? कहाँ जाने? कता जाने भन त चोरो, कता जाने? मामालाई भन त। के भयो? के लाग्यो? त्यही भएर त आँखा लाग्यो भनेर पुस्न लाग्थ्यो त यहाँ आएर। स्याउ पखालिदेऊ त, नत्र फोहोर मानिस हो भने। स्याउ पखालिदेऊ चोरो। जो म आइसकेको छु चाहिँ हाम्रो घर बनाउने ठाउँमा। साइकलमा गर्मीमा हिँडेर भर्खर आएँ। हाम्रो चाहिँ घर बन्दैछ। आज के कति काम भयो म चाहिँ हेर्दैछु। मिस्त्रीहरू त उहाँ रहेछन्। सो आज के काम गर्नुभयो दिदी माथि? के काम हुँदैछ मास्तिर? गिट्टी बालुवा बोक्ली हो। गिट्टी बालुवा उचा सब बोक्ली। हाँस्नु भएको छ दिदीहरूले। सो ठिकै छ, जे जस्तो भए पनि। अनि बाइकहरू चाहिँ भित्र राख्नुभएको रहेछ। म चाहिँ जाँदैछु सिँढी चढेर माथि टपमा। ठुलो घर भए पनि कति समस्या के, हिँड्ने गाह्रो। म त भर्खर घाममा आएको, त्यही पनि यहाँ सिँढी उक्लिरहेको छु। एकछिन त आराम गर्नु पर्यो। यहाँ चाहिँ यति धेरै सामान हालेको रहेछ। आज बेस हाल्ने भनेको थियो, हालेन रहेछन्। गर्छन् यिनीहरूले नि। सो म चाहिँ छतमा आइसकेँ गाइज। गिट्टी बालु के बोकिरहेको रहेछन् यतातिर। अब त इट्टा बोक्न पनि ला रहेछन्। यहाँबाट तल गिऱ्यो भने त कस्तो इट्टा बोक्न पनि सुरु गर्दैछन्। अनि यतातिर चाहिँ सो
यो हामीले चाहिँ टेकाहरू खोलेका छैनौँ यतातिर अनि यतातिर अहिले खासै डिजाइनहरू पनि निकालिसकेका छैनन्, टेकाहरू पनि निकालेका छैनन्। अनि यस्तै भजाङ भुजाङ के छ अहिले यस्तै छ। अनि यो म सिँढीबाट तल ओर्लिँदैछु, माथि गएर पनि गर्मी छ, म के गर्छु र सो पसिना पसिना भएछ। अब यसलाई यहाँ राख्नु पर्यो, ब्यागलाई चाहिँ यता झुलाएको छु। यो चाहिँ लास्ट तलाको हो, यस्तो छ। सो यस्तै छ मेरो घर, भर्खर बन्दैछ, के गर्नु। अहिले घर बनाउँदाखेरि चाहिँ एकदमै दुःख हुन्छ भन्छन्, हामीलाई पनि त्यस्तै भएको छ। इट्टा बोक्दै हुनुहुन्छ यस्तो गर्मीमा है, इट्टाहरू बोकेर बाप्रे। हजुर सरको देखाउँ आज त, सरलाई देखाउनु परेन के काम भयो भनेर। हाँसे कि तिमी रिस उठिरह होला, मोबाइल ठडाइ भनेर तिमीलाई। नै नै त्यस्तो लाज लाग्दैन, के को लाज हुनु र।